विशेष तौर में दुई प्रकार का चुरुट उत्पादन करने कंपनी हुन्छन्, एउटा सरकारी र अर्को प्राइवेट। सन् 2018 को एउटा डाटा हेर्ने हो भने र त्यसलाई आधार मान्ने हो भने आजसम्म नेपालमा 5 वटा चुरुट कम्पनीहरू थिए, जसमध्ये सरकारी तर्फ जनकपुर चुरुट फ्याक्ट्री तथा प्राइवेट तर्फ परफेक्ट ब्लेन्डेड प्राइवेट लिमिटेड, नेपाल टोबाको प्राइवेट लिमिटेड, सेती सिगरेट फ्याक्ट्री र अन्तिममा एउटा सूर्य टोबाको कम्पनी प्राइवेट लिमिटेड। सरकारी कम्पनी त सन् 2011 आउँदा आउँदै पूर्ण रूपमा बन्द भइसकेको छ। अब नेपालमा टोबाको उत्पादनतर्फ 4 वटा कम्पनी सक्रिय रूपमा कार्यरत छन्। सूर्य नेपालको परिचय र यसको इतिहासको विषयमा कुरा गर्ने हो भने देशैभरि 100 भन्दा बढी डिस्ट्रिब्युटर र 6,000 भन्दा बढी होलसेलरहरू र साथै 78,000 भन्दा बढी साना तथा ठूला रिटेलर पसलहरूका साथमा सबैभन्दा बढी चुरुट बिक्री वितरण गर्ने कम्पनीहरूमध्ये एक हो सूर्य नेपाल। सूर्य नेपालले उत्पादन गर्ने चुरोटहरूमा सूर्य लग्जरी, किङ्स, शिखर चुरोट, पाइलट चुरोट, त्यसै गरी खुकुरी, बिजुली र चौतारी जस्ता चुरुट उत्पादन तथा देशभरि बिक्री वितरण गरी वर्षमा 20 अर्ब रुपियाँभन्दा बढीको कारोबार गर्ने नेपालमा सीमित कम्पनीहरूमध्ये एक हो सूर्य नेपाल। कम्पनीले आफ्नो स्थापनाकालमा सन् 1986 बजारमा आफ्ना 2 वटा चुरुटका ब्रान्ड लिएर आएको थियो, जसमध्ये बिजुली र नौलो थिए, तर अहिले कम्पनीले 7-8 वटा ब्रान्डहरू लिएर मार्केटमा पकड बनाएको छ। बाराको सिमरा र तनहुमा 2 वटा प्लान्टबाट चुरुट उत्पादन गर्ने सूर्य नेपालको प्रमुख उत्पादन चुरुट नै हो। यद्यपि कम्पनीका अरू अन्य उत्पादन पनि छन्, जस्तै मङ्गलदीप अगरबत्ती र तीर नामको सलाई। यसबाहेक टफीचो ब्रान्डबाट विभिन्न टफीहरू पनि बजारमा बिक्री वितरण गर्दैछ। सूर्य नेपाल प्राइवेट लिमिटेड इन्डो नेपाल युके संयुक्त उद्यम हो, जसले नेपालमा सन् 1986 सञ्चालन सुरु गरेको थियो। सन् 1987 डिसेम्बरमा फ्याक्ट्री सुरु गर्दा सरकारी लगानीको जनकपुर चुरुट कारखानाको मोनोपोली थियो त्यतिखेर, तर यतिखेर बजारमा ठूलो हिस्सा ओगटेको छ सूर्य नेपालले। यो यसको एकलोटी र एकछत्र राज जस्तै छ। सूर्य नेपाल प्राइवेट लिमिटेड नेपालको सबैभन्दा ठूलो निजी क्षेत्रको उद्यम र आइटिसी लिमिटेड भारतको सहायक कम्पनीसँग यो एउटा तालमेलमा छ। कम्पनीले हाल नेपालमा चुरुट, सेफ्टी म्याच, अगरबत्ती र कन्फेक्सनरी व्यवसायमा संलग्न छ। सूर्य नेपाल प्राली नेपालमा सन् 1986 कारोबार सुरु गर्दै हालसम्म पनि एउटा ठूलो मार्केटको सेयर लिएर बसेको छ। कम्पनी नेपाल सरकारलाई सबैभन्दा बढी कर तिर्ने सूचीमा उत्कृष्ट 5 कम्पनीभित्र पर्दछ। बाराको सिमरामा सञ्चालित बहुराष्ट्रिय कम्पनी सूर्य नेपाल प्रालीको केन्द्रीय कार्यालय काठमाडौँको कान्तिपथ क्षेत्रमा भएको छ। यो त कुरा भयो सूर्य नेपाल कम्पनीको बारेमा। अब कुरा गरौँ भारतको आइटिसीको सूर्य नेपालसँग के कस्तो सम्बन्ध रहेको छ। आइटिसी भारतको 59% सेयर स्वामित्व रहेको सूर्य नेपालमा बाँकी 39% सेयर नेपाली लगानीकर्ताहरूको या नेपाली व्यापारी घरानाहरूको रहेको छ। बाँकी 2% सेयर लगानी भने ब्रिटिस अमेरिकन टोबाको इन्भेस्टमेन्टको रहेको छ। त्यसो त नेपालमा स्वदेशी तथा विदेशी साझेदारीहरूमा अन्य कम्पनी पनि सञ्चालित छन्, जसले यतिको सफलता हासिल गर्न सकेको देखिँदैन। सूर्य नेपालका अहिलेको म्यानेजिङ डाइरेक्टर अभिमन्यु पोड्डा रहेका छन्, जुन सन् 2008 2013 लगभग 5 वर्ष भारतको आइटिसी लिमिटेडमा जनरल म्यानेजरमा थिए। त्यसकारण पनि भारतको आइटिसीको कन्ट्रोलमा सूर्य नेपाल छ भन्नुपर्दा फरक नपर्ला। तर आउनुहोस् कुरा गरौँ अब आइटिसी इन्डिया लिमिटेडको इतिहासको बारेमा। सन् 1990 भारतमा ब्रिटिस साम्राज्यले स्थापना गरेको आइटिसी लगभग 112 वर्ष पुरानो कम्पनी हो। यसको हेडक्वार्टर भारतको पश्चिम बङ्गालको कलकत्तामा थियो। त्यो समय जब भारतमा सिगार र स्मोकिङ मानिसहरूमा प्रख्यात भइसकेको थियो, त्यो समय अङ्ग्रेज सरकारले भारतमा यसको व्यवसायीकरण नै गर्ने सोच बनाए र त्यो सोचको परिणाम हो आजको आइटिसी इन्डिया लिमिटेड। त्यतिखेर भारतमा ब्रिटिसर्सको अधीनमा रहेको कारणले गर्दा त्यो बेला अर्थात् 24 अगस्त 1910 दिन कम्पनीको स्थापना गर्दा सुरुवाती नाम इम्पेरियल टोबाको कम्पनी अफ इन्डिया लिमिटेड राखियो।
कम्पनीको स्थापना कालमा यसका केही मेजर सेयर होल्डरको रूपमा ब्रिटिस गभर्नमेन्ट, त्यसपछि ब्रिटिस अमेरिकन टोबाको र केही इन्डिभिजुअल्स भारतीय लगानीकर्ताहरू यसमा थिए। पछि ब्रिटिस गभर्नमेन्ट भारत छोडेर गइसकेपछि सन् 1970 समय आउँदा यस कम्पनीको नाममा हल्का परिवर्तन गरी इन्डियन टोबाको कम्पनी राखियो। तर विभिन्न समयमा यसको नाममाथि गलत प्रचारको आरोपको कारणले गर्दा सन् 1974 आइटिसी लिमिटेड गरियो। त्यति बेलादेखि यस कम्पनीमाथि टोबाको जुन ट्याग कम्पनीको नामसँग जोडिएको थियो त्यसलाई बिर्साउनका लागि अन्य सेक्टरमा पनि कम्पनीले उत्पादन र मार्केटिङ सुरु गर्यो। तर कम्पनीले आफ्नो सुरुवाती समयदेखि नै त्यही बिजनेसमा फोकस गर्यो जुनमा कम्पनी प्रोफिटेबल थियो, यानि कि सिगरेट, लोकल भाषामा भन्नुपर्दा चुरोट। आज आइटिसीलाई सबैभन्दा बढी फाइदा चुरोटबाट हुने गर्दछ। तर भारतमा सरकारले टोबाकोबाट बढ्दै गइरहेको मृत्यु दरले गर्दा नै आइटिसीको विज्ञापनहरूमाथि प्रतिबन्ध नै लगाइयो। तर आइटिसीले सरकारको यस प्रतिबन्धको समाधान निकालेर नै मान्यो। आइटिसीले आफ्नो सिगरेट सेगमेन्टमा 14 ब्रान्ड निकाल्यो र साथै भिन्न भिन्न प्राइस अर्थात् रेटमा। यसको अर्थ के हो भने कुनै पनि मानिसले यदि सिगरेट खरिद गर्नु छ भने त्यो व्यक्तिसँग आइटिसी बाहेक अरू ठाउँ नहोस् वा विकल्पै नहोस्, सबैका लागि विकल्पमा आइटिसी नै रहोस् भन्ने फन्डामेन्टल यो कम्पनीको थियो। र यिनीहरूले ससाना दोकानहरूमा या पसलहरूमा आफ्नो सिगरेटहरूको ठुलो ठुलो बोर्ड र ब्यानर दोकानको नामबाट प्रिन्ट गर्दै दोकान दोकानमा राख्ने मास्टर प्लान ल्याए। यो कम्पनीले भारतमा विज्ञापनमा प्रतिबन्ध लगाइसकेपछि फिल्मी क्षेत्र यानि कि चलचित्र क्षेत्रको आडमा भयङ्कर ठुलो विज्ञापन गर्यो। तर अप्रत्यक्ष विज्ञापन जसलाई मानिन्छ त्यो सुरु गरेर हरेक अभिनेता अभिनेत्री र भिलेनको हातमा या हात हातमा चुरुट प्रयोग हुने ट्रेन्ड नै चलायो। यो ट्रेन्ड खुब दौड्यो। सिगरेटलाई कुल ट्रेन्डमा प्रचार गर्दा ती कलाकारहरूका फ्यानहरूले यसलाई देखासिकीमा लिन थाल्छन् र व्यापार दिन प्रतिदिन बढ्दै जान्छ। त्यही आइटिसी लिमिटेडको नेपालको साझेदार कम्पनी हो सूर्य नेपाल। अब आउनुहोस् कम्पनीका केही अनुहार र मुख्य लगानीकर्ताहरूको बारेमा कुरा गरौँ। सूर्य नेपाल जोइन्ट भेन्चर कम्पनी हो। यस कम्पनीमा 3 देशको लगानी छ, नेपाल, भारत र अमेरिका, जसमध्ये भारतको आइटिसी लिमिटेडको रहेको छ लगभग 69% लगानी। अमेरिकन कम्पनी ब्रिटिस अमेरिकन टोबाको मात्र 2% लगानी लिएको छ भने नेपाली उद्यमीहरूको यस कम्पनीमा 39% लगानी रहेको छ। अब आउनुहोस् कुरा गरौँ सूर्य नेपालका उत्पादनहरू या प्रडक्टहरूले मानिसहरूको स्वास्थ्यमा के कस्तो असर पार्दै आइरहेका छन्। सन् 2022 एउटा तथ्याङ्क अनुसार नेपालमा 31.9% जनसङ्ख्याले धुम्रपान सेवन गर्दछन्, जुन भन्ने हो भने नेपाल विश्वको सर्वाधिक धुम्रपान गर्ने देशहरूमा 25 नम्बरमा रहेको छ। हरेक वर्ष हजारौँ मानिसहरू धुम्रपान सेवनका कारण मृत्युलाई प्राप्त हुन्छन्। नेपालमा सिगरेट अर्थात् चुरुटमा अन्य एक्साइज र भ्याट बाहेक सरकारले चुरुटको प्रतिखिल्ली 25 कर लिने गर्दछ। जुन कर्णशाक्य यानि कि सोच जस्तो नेपालको सबैभन्दा बढी बिक्री भएको किताबका लेखक र केजिएच होटेल चेनका मालिक श्री कर्णशाक्यज्यूको अथक प्रयासपछि सम्भव भएको हो। हुन त सरकारले यो पैसा जुन कर बापत लिने गर्दछ त्यो रकमलाई मानिसहरूकै स्वास्थ्यका लागि अस्पतालहरू निर्माण र सेवा सुविधामा खर्च गर्ने हो। तर जुन सिगरेटले स्वास्थ्यमा असर पार्दछ, जुन धुम्रपानले मानिसको स्वास्थ्य बिगार्दछ, त्यही सिगरेट बिक्री गर्ने या गर्न दिने अनि त्यसै बिक्री भएको चुरुटको करबाट अस्पताल र उपचार खर्च गर्न भनेर रकम छुट्याउने भनेको कस्तो कुरा हो भने म नै रोग र म नै डाक्टर भन्ने जस्तै। खैर, सूर्य नेपालको बजारमा 70% भन्दा बढीको मार्केट सेयर छ वा कब्जा छ, जसले गर्दा नेपालमा धुम्रपानलाई बढावा दिने कुरामा सूर्य नेपाल सबैभन्दा अगाडि छ भन्नुपर्दा खासै गलत नहोला। तर सूर्य नेपालले यसको पनि समाधान निकालेको छ, यानि कि सूर्य नेपाल सिएसआर। यो सिएसआर भनेको के हो र किन यति धेरै खर्च गर्ने गर्दछ सिएसआरका लागि कम्पनीले? आउनुहोस् कुरा गरौँ। आइटिसीले सिगरेटको क्षेत्रमा व्यापक
व्यापार गरिसकेपछि आफ्नो छवि सुधार गर्नतर्फको पहलको नाम हो सीएसआर एक्टिभिटी, जसलाई कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी भन्ने गरिन्छ, जसमा प्रकृति, खेल, पर्यटन, आशा र सुस्वास्थ्य जस्ता क्याम्पेन सञ्चालन छन् र देशका विभिन्न क्षेत्रमा सक्रिय रूपमा क्रियाकलाप चलिराखेका हुन्छन्। यस क्षेत्रमा आइटिसी ठूलो खर्च गर्ने गर्दछ। स्वास्थ्य सम्बन्धी सचेतना फैलाउन सूर्य नेपालले विभिन्न समयमा वा विभिन्न जिल्लामा वा क्षेत्रमा क्याम्पेन पनि गर्ने गर्दछ। कम्पनीले समय समयमा च्यारिटी पनि गर्दछ। यसको मुख्य कारण भनेको आइटिसी सिगरेटको व्यवसाय गर्न चाहन्छन् तर आफ्नो पहिचान त्योसँग बनाउन चाहँदैनन्। पहिचान बनाउन उनीहरू राम्रा काम गरेको बजारमा देखाउन चाहन्छन्। त्यही भएर सूर्य नेपाल यानि कि आइटिसीले बेच्ने हरेक नोटबुकको पछाडि आफ्नो सिएसआरको प्रचार गरेको देख्न पाइन्छ। त्यस्तै हरेक क्षेत्रमा केही न केही कार्यक्रम आइटिसीसँग रहेको छ, यानि कि सूर्य नेपालसँग। म यहाँ दुईवटा कम्पनीलाई किन जोड्दैछु भने आइटिसीले नै सूर्य नेपाललाई कन्ट्रोल गर्दैछ र सबै एक्टिभिटिज आइटिसीकै मार्फतमा सूर्य नेपालबाट हुने गर्दछन्। थुप्रै कार्यक्रमहरू गरेर आफ्नो राम्रो पहिचानलाई मात्रै प्रचार गर्दै आइरहेका छन् कम्पनी। गत वर्ष भारतमा आइटिसीले 363 करोड लगभगको खर्च गरेको छ यही सिएसआर कार्यक्रमका लागि, र हरेक वर्ष सिएसआर एक्टिभिटी बढ्दै गइरहेको छ र भारतमा आइटिसीको राम्रो छवि देख्नुमा सिएसआर एक्टिभिटीको ठूलो हात रहेको छ। नेपालमा पनि यसको सहकारी कम्पनी सूर्य नेपालले, यानि कि साझेदार कम्पनी सूर्य नेपालले जैविक विविधता, प्रकृति र पर्यावरण संरक्षण गर्ने उद्देश्य अनुरूप सूर्य नेपाल पनि त्यसमध्ये एक हो। तर यी सबै गर्दा कसरी बन्यो नेपालमा सबैभन्दा बढी कर तिर्ने कम्पनी सूर्य नेपाल? आउने कुरा गरौँ। नेपाल सरकारलाई यो कम्पनीले ठूलो ट्याक्सको रूपमा सहयोग गर्दै आएको पनि छ। नेपालमा 9 वर्षदेखि लगातार उत्कृष्टको सूचीमा पर्ने एक मात्रै कम्पनी बनेको छ सूर्य नेपाल प्राली। तर धेरै तिर्नुको अर्थ नै के हो भने यो कम्पनीमा कुनै किसिमको व्यावसायिक चुहावट छैन, साथसाथै व्यवसायको हिसाबले उसको कारोबारको आकार अत्यन्तै ठूलो रहेको छ। त्यही कुराले नै कम्पनीलाई माथि उठाएको सूर्य नेपालको भनाइ छ। यो त भयो कम्पनीले बढी कर तिर्ने कुरामा, तर सूर्य नेपाल लगातार उत्कृष्ट बन्नुको कारण के हो त? आउनुहोस् कुरा गरौँ। सूर्य नेपाल चाहिँ आफ्नै व्यवस्थित र अनुशासित व्यावसायिक र वित्तीय सिस्टमका कारण हरेक वर्ष या हरेक क्षेत्रमा उत्कृष्ट हुन सफल भएको कम्पनीका अधिकारीहरूको भनाइ छ। यो कम्पनी अन्य क्षेत्रमा पनि उत्कृष्ट रहेको उदाहरण पाउन सकिन्छ। वास्तवमा चुरुट उत्पादन गर्ने सूर्य नेपाल अत्यावश्यक सेवामा नपरेको कारण लकडाउनको लामो अवधिमा व्यवसाय बन्द गरेर बस्नु परेको थियो। यसको असर व्यवसायमा तत्काल नदेखिने कुरै भएन। त्यसपछि कम्पनीले बैङ्कबाट 5.75 अर्ब रुपियाँ ऋण लियो, तर सूर्य नेपाल आफूले लिएको ऋण उपयुक्त ढङ्गले तिरेर ऋणको रेटिङमा समेत उत्कृष्ट ठहरियो। कम्पनी सञ्चालनका लागि लिएको ऋण र अरू ऋणीले भन्दा राम्रोसँग तिरेर अब्बल नम्बर प्राप्त गर्न सफल भएको हो। के रेटिङ नेपालका अनुसार सूर्य नेपालको ऋण चुक्ताको रेटिङ सबैभन्दा उत्कृष्ट रहेको छ। त्यसैले उसले केयर एनपी A1+ प्राप्त गरेको छ। रेटिङमध्ये यो सबैभन्दा उत्कृष्ट हो। यस्तो रेटिङ कमै मात्र ऋणीहरूले पाउने गर्छन् जुन सूर्य नेपालले पाएको के रेटिङ नेपालले जनाएको छ। यसकारण पनि कम्पनी उत्कृष्ट भन्न मिल्दछ। यति धेरै विशाल, सफल र उत्कृष्ट कम्पनीमाथि दाग नलाग्ने कुरै भएन। केही मिडिया हाउसहरू अनुसार सूर्य नेपालको कारोबार शङ्कास्पद पनि देखाएका छन्। सूर्य नेपालले तराईका केही जिल्लामा बिना स्टिकरको सूर्य चुरोट बिक्री वितरण गरिरहेको पनि फेला परेको पत्रिकाहरूले छापेका थिए। हुन त यी सबै कुराहरू एउटा आधार बिना पनि हुन सक्छन् वा बिना आधार पनि लेखिएका हुन सक्छन्। हामी त्यसमा जान चाहँदैनौँ। हामी के कुरा पनि जान चाहन्छौँ भने जुन कम्पनी सूर्य नेपाल नेपालमा अवस्थित छ त्यसले नेपालका हजारौँ मानिसलाई जागिर वा उनीहरूको घर चलाउने एउटा माध्यम मात्र बनेको छैन कि नेपालमा उत्कृष्ट कर तिर्ने कम्पनी भइसकेपछि नेपालमा आयस्रोतको ठूलो माध्यम पनि बनेको छ, नेपालको जिडिपीमा उसको ठूलो कन्ट्रिब्युसन मान्न सकिन्छ। समस्या ठुला होस् वा साना, जुन पनि कम्पनीमा छन्, विवाद जुन कम्पनीसँग पनि रहेको छ, तर त्यसको अर्थ कम्पनी नै गलत हो र कम्पनी हुनुहुँदैन भन्न मिल्दैन। कम्पनीले आफ्नो अस्तित्व
हामी नेपालको हरेक ससाना मानिसहरूसँग जोडिएको छ। आज तपाईँ कम्पनीको फ्याक्ट्रीमा गएर हेर्नुभयो भने त्यहाँ 20 वर्षदेखि काम गर्ने कर्मचारीहरू छन्। 300 वर्षदेखि काम गरेका कर्मचारीहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। कम्पनीले नेपालको घर घरमा आफ्नो पहुँच पुर्याएको छ र माध्यम बनेको छ रोजगारीको।